अनि यसको बिहा गराउन रतेउली खेल्न हामीलाई पनि रहर थियो। यति खुसी भएन उसले अब यसरी मन पराएर ल्याइसकेपछि हामी यति खुसी छौँ कि ऊ यस्तो अवस्थामा यिनी साथ दिन आइन्। यिनले यसरी नै साथ दिन नि यिनलाई गर्नुपर्ने काम हामीले पनि गर्छौँ। यिनले बुहारीको रूपमा यिनी यहाँ बस्न पर्दैन, यिनले छोरीकै रूपमा बस्नुपर्छ। यिनले चाहिँ पूजनलाई साथ दिन पर्यो, राम्रो गर्न पर्यो। देखेर तिमीलाई हेरेर तिमीलाई विपनीमा तिमीलाई सपनीमा तिमीलाई अब मान्छे सधैँसँग जाँदा त मेरो छोरी यसरी गयो भने आमा बुवालाई पीड त हुन्छ नि। झन् माथि यस्तो अपाङ्गसँग यसरी आउँदाखेरि एउटा सधैँ केटी यसरी अपाङ्गसँग आउँदा उहाँहरूको मनमा पनि नराम्रो केही पर्यो होला होइन। तर त्यस्तो अब ऊ पनि मान्छे कि एउटा खुट्टा नभएको भन्ने मात्रै, उसँग ट्यालेन्ट छ, प्रतिभा छ होइन, उसले गर्न सक्ने बोल्न सक्ने क्षमता उसँग छ, एउटा खुट्टा मात्रै छैन भनेर अलिकति ऊ भएको हो। केही चिन्ता नलिदिनु होला, हेरिराख्नु भएको छ भने मेरो छोरी सही ठाउँमा आइछ, राम्रै घरमा परिछ भनेर त्यही सोचिदिनु होला। यस्तो दिन देख्न पर्दैन जस्तो लाग्थ्यो, तर धेरै खुसीको आँसु हो होइन, यो एकदम खुसीको आँसु हो। भए पनि अब उसको पिर लागिरहन्थ्यो, उसलाई एकदम कसरी उसको घर बसेको हेर्न गर्न धेरै चाहना थियो, तर एक्कासी पुरा भयो। म धेरै ए यो नानी जुग जानी घर राम्रो गर सबैको मन पर। म काठमाडौँ गएको थिएँ। काठमाडौँबाट घर आउने क्रममा चाहिँ फिस्लिङ भन्ने ठाउँमा मेरो बस दुर्घटना भयो र त्यो बसले च्याप्दाखेरि चाहिँ खुट्टा काट्नु पऱ्यो, यो हात पनि काट्नुपर्छ भन्थ्यो डक्टरले। यहाँ चाहिँ हातको खुट्टाको नसा निकालेर हातमा हालिदिएको भएर यो हात चाहिँ यतिसम्म चल्छ, यस्तो चाहिँ हुँदैन, फोल्ड चाहिँ हुँदैन। यो आत्मविश्वास मिलेको चाहिँ एकजना लेडिज हुनुहुन्छ कि वान लेग डान्सर रमा न्यौपाने। उहाँ एक चेली भएर त डान्स गर्नुभयो भने एउटा खुट्टा छैन भने म किन गर्न सक्दिनँ भनेर मलाई पनि हिम्मत आयो उहाँले डान्स गरेको भिडियो देखेर। त्यसपछि अगाडि बढेँ। जीव शैलीसँग हजुरको माया ममताले गर्दा आज यहाँसम्म सफल भएको छु। दर्शकबिन न्युज नेपालमा म तपाईँलाई स्वागत गर्दछु। म यतिखेर चितवनको विजयनगरमा छु दर्शकबिन, र फ्रेममा तपाईँले देख्नुभएको छ एउटा निकै नै खुसीमा हुनुहुन्छ उहाँको फ्यामिली। अहिले पूजन भट्ट र शीतल भट्टको फ्यामिली, शीतल राई हुनुहुन्छ, अब त भट्टमा भइसकेपछि अब उहाँको फ्यामिली निकै नै खुसीमा हुनुहुन्छ। र सँगै हुनुहुन्छ उहाँको आन्टी जसले पूजनको मम्मी हुनुहुन्न र मम्मीले जस्तै पूजनलाई सानै बच्चैदेखि चाहिँ उहाँको देखभाल सबै हुर्काउने जिम्मेवारी छ जति सबै उहाँको आन्टीले सम्हाल्नु भयो। र उतापट्टि दिदी हुनुहुन्छ, उहाँको सबै सम्पूर्ण फ्यामिली हुनुहुन्छ। र थोरै विवाहको प्रसङ्ग नि जोडौँ, उहाँको फ्यामिलीले सपोर्ट गर्दैन कि भन्ने टाइपको जस्तो अलिकति यो बिहाको प्रसङ्ग निक्लिँदाखेरि यदि तपाईँहरूले यो भिडियो हेर्नुभएको छ, शीतलको फ्यामिलीले भने पनि पूजनलाई सानो सम्झिने काम चाहिँ गर्दै नगर्नु होला। उहाँ 101 हामीभन्दा धेरै प्रतिभावान हुनुहुन्छ पूजन र शीतल आफै पनि, दुवैजना चाहिँ एउटा पर्फेक्ट एउटा जोडी हुनुहुन्छ उहाँ। र यो कसैले पनि छुटाउने काम चाहिँ कसैले गर्दै नगर्नु होला भन्न चाहे। म एकमुष्ट रूपमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहे। नमस्कार। हजुरलाई कताबाट जाउँ त, धेरैजना हुनुहुन्छ है, कताबाट सोधौँ? अनि पूजनबाटै सोध्छु म। के छ पूजन? एकदम ठिक छ। अनि हजुरको भन्नुहोस्। एकदम ठिक छ। अनि शीतलको के छ खबर? एकदम ठिक छ। यो परिवारमा एकदमै रमाइलो भइरहेछ तपाईँ आइसके पछाडि पनि, र तपाईँलाई पनि रमाइलो लागिरहेछ होला है? है हजुर। अब आमालाई सोधेँ मैले, यतापट्टि हुनुहुन्छ जो पूजनको आन्टी होइन, तपाईँलाई चाहिँ अब बुहारी छोराले बुहारी भित्राउनु भएको छ, तपाईँको घरमा लक्ष्मी भित्रिएको छ होइन, कस्तो महसुस भइरहेछ यति बेला भनिदिनुहोस् न। खुसी महसुस भए, रमाइलो भए, घरको सो भए है। साँच्चीकै पूजनले खोजेको बुहारी तपाईँहरूलाई मन पर्यो है? एकदम मन पर्यो है। अनि हजुरहरूलाई पनि मन पर्यो? एकदमै भने जस्तै भएको छ, खुसी भएको छु, एकदमै खुसी लागेको छ। अब यस्तो दिन देख्न पाइन्थ्यो कि पाइन्थेन थाहा थिएन। एक्कासी यस्तो हुँदाखेरि उनलाई पनि हामीले केही मायाको कमी हुन दिने छैनौँ होइन। उनले घरमा राम्रो गरिन्, हामी त धेरै खुसी छौँ, धेरै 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 खुसी छौँ। हजुर।
अब यतापट्टि चाहिँ उता साइडमा बस्नु भएको छ उहाँ चाहिँ पूजनको बुबा हुनुहुन्छ त्यस पछाडि बुबालाई पनि म सोध्छु फेरि मलाई सोधेन भनेर रिसाउनु होला रिसाइसक्नु भएको थियो अघि त्यही ल बुबा भन्नुहोस् त अब छोराले बुहारी भित्राउनु भएको छ है यो बेला यो माहौलमा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई कतिको खुसी हुनुहुन्छ के कुरा भन्न मन लाग्छ तपाईँलाई भन्नुहोस् त खुसीको त सीमा नै छैन कति खुसी एकदम खुसी भएको छु एकदम खुसी अब सुरुमा तपाईँले अब तपाईँलाई त पहिला थाहा थिएन होला है अब पूजन के थाहा थियो त पूजन केही पनि थाहा थिएन हजुर एक्कासी नै लिएर आएको हो हामीलाई केही थाहा नै थिएन अनि ल्याएपछि अब खुसी त एकदमै लाग्यो होइन अनि एक दिनपछि अब राम्रो साइट हेरेर भित्र्याउने भनेर हामीले 15 गते भित्र्यायौँ राम्रो छ एकदम सबै परिवार खुसी नै हुनुहुन्छ ऊ पनि खुसी नै छ जस्तो लाग्छ होइन अब घरमा अब एकदमै हामीले अब छोरी भन्दा पनि बढी मलाई ड्याडीहरूले जसरी माया गर्नुहुन्छ उसलाई पनि त्यसरी नै माया गरेर राख्नु भएको छ धेरै खुसी छौँ हामी सबैजना अब के भन्नु एकदमै सबैजना एकदम खुसी छौँ कि हामी यस्तो हुन्छ भन्ने हामीले सोचेको पनि थिएनौँ होइन अनि उनलाई चाहिँ म यति धेरै उसको त म के भनौँ अब उसलाई त मैले जति माया जति उ गरे पनि उसलाई मेरो अगाडि उनी होइन कि मैले धेरै मान्नुपर्छ कि उसलाई मैले होइन मैले उसको गुण तिर्न सक्दिनँ कि मेरो भाइलाई जसरी उनले साथ सपोर्ट दिइन् नि म त्यो एकदमै प्रति एकदम आभारी छु म एकदम धन्य छु कि उसको ऋण मैले कहिले पनि तिर्न सक्दिनँ जस्तो लाग्छ अब राम्रोसँग मिलेर बस गरेर खाऊ होइन अब मैले भन्नु नै त्यही हो त्यही त मलाई पनि बडो गजब लाग्यो कि किनभने उहाँसँगको अन्तर्वार्ता त मैले दर्शकहरूमाझ प्रस्तुत गरिसकेको छु उहाँले पनि भन्नुभएको छ कि यो खुट्टा उहाँको रहन्छ उहाँलाई गाह्रो भयो होइन उहाँलाई सहारा दिनु पर्यो भनेर चाहिँ म आइपुगेँ माया त मैले गरेँ होइन मैले निस्वार्थ माया गरेको थिएँ कुनै रूपको लागि कुनै एउटा बनावटको लागि होइन शारीरिक बनावटको लागि मैले माया गरेको थिइनँ उहाँलाई साथ दिन उहाँलाई अहिले आपद परेको छ नि त आपदको बेला मैले साथ दिनुपर्छ भनेर एउटा हुन्छ नि साँच्चीको एउटा उहाँले चाहिँ एउटा सोक्ष माया होइन सोक्ष मन राखेर चाहिँ यहाँ आउनुभएको छ तपाईँलाई पनि सल्युट छ सबैलाई सम्मान गर्नुभएको छ र मैले पटक तपाईँलाई भन्छु तपाईँ जस्तो एउटा नारी साँच्चीकै एउटा उदाहरणीय नारी भन्छु म तपाईँलाई होइन धेरै हाँस्नु हुँदो रहेछ उहाँ त मुस्कान त होइन है अब हामीले सानो रगतको डल्लो ल्याएर हुर्काएको उसको आमाको माया पाएन उसले आमाको दुध पनि खाएन हुर्कियो अनि यसको बिहा गराउन रतेउली खेल्न हामीलाई पनि रहर थियो यति खुसी भएन उसले अब यसरी मन पराएर ल्याइसकेपछि हामी यति खुसी छौँ कि ऊ यस्तो अवस्थामा यिनी साथ दिन आइन् यिनले यसरी नै साथ दिन नि यिनलाई गर्नुपर्ने काम हामीले पनि गर्छौँ यिनले बुहारीको रूपमा यिनी यहाँ बस्न पर्दैन यिनले छोरीकै रूपमा बस्नुपर्छ यिनले चाहिँ पूजनलाई साथ दिन पर्यो राम्रो गर्न पर्यो यिनको मन यताउता हुन अब के भनौँ म कसरी उहाँले पनि भन्नुभएको छ सुरुमा मेरो मन चाहिँ यताउति हुँदैन किनकि उहाँको लागि भनेर म आएको छु होइन मैले साथ दिन्छु र उहाँले पूजनले पनि मैले साथ दिन्छु भने पछाडि चाहिँ हाम्रो यो माया जुनीसम्म रहन्छ हामीलाई कसैले पनि छुटाउन सक्दैन भनेर चाहिँ होइन उहाँहरूले भनिसक्नु भएको छ र उहाँहरू बलियो भइसके पछाडि छुटाउने कसैले छुटाउन सक्दैन नि होइन र आन्टीले एउटा कुरा जोड्नु भयो कि मैले पनि सोधम जस्तो लागिरहेको थियो कि जस्तो कि बुवा चाहिँ मैले देखेँ तर मम्मी कता हुनुहुन्छ भनेर मैले प्रश्न गर्दाखेरि अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्यो मलाई सुरुमा त्यही भएर मैले सोधिनँ यो प्रसङ्गवश मैले सोधिहालेँ कोटाइहालेँ कुरा चाहिँ उहाँको मम्मी चाहिँ हुनुहुन्न सानो जन्मदादेखि नै बिरामी हुनुहुन्थ्यो अनि हस्पिटलमै उहाँको डेथ भयो उसले आमाको दुध खाएन त्यसपछि अहिले हाल घर बसाउनको लागि चाहिँ अब हामी दिदी बहिनी नै दाजुभाइ नै हो जेठाजु पनि हुनुहुन्छ मेरो बहिनीलाई नै बिहा गर्नुभएको अहिले हामीले यसरी नै घर चला दिदी बहिनी दाजुभाइ नै छौँ अहिले हालको मम्मी चाहिँ मेरो बहिनी नै हो भनेपछि तपाईँहरूले सानैबाट नै उहाँले त अब सानै हुँदाखेरि चाहिँ आफ्नो आमा गुमाउनु पर्यो तर तपाईँहरूले कहिले पनि त्यो महसुस गराउनु भएन कहिले पनि होइन दुःख सुख गरेर हुर्काउनु भयो पूजनलाई होइन दुःख थियो पहिला सानोतिनो दुःख त पर्यो होला अहिले बिस्तारै त राम्रो भयो पहिला हामी दुःख नै थियौँ दुःखीमा पनि थियौँ दुःखैसँग हुर्केका बाबुलाई दुःखैसित हुर्काइयो उतापट्टि दिदीलाई मैले रोइरहेको देखिरहेको छु दिदीको आँखाभरि आँसु टिलपिल भइरहेका छन् पूजन पनि रोइराख्नु भएको छ दिदीले चाहिँ दिदीको मनमा चाहिँ के कुराहरू मतलब आयो र त्यसरी रुनुभयो एक्कासी यस्तो दिन देख्न पर्दैन जस्तो लाग्थ्यो तर धेरै खुसीको आँसु हो होइन यो एकदम खुसीको आँसु हो भए पनि अब उसको पिर लागिरहन्थ्यो उसलाई एकदम
कसरी उसको घर बसेको हेर्न गर्न धेरै चाहना थियो तर एक्कासी पुरा भयो म धेरै खुसी छु हजुर रुँदाखेरि यता पनि रुनुभयो पुजन पनि रुनुभयो एकदमै यो माहौल एकदमै फरक भइहाल्यो एकदमै फरक नसोचेको कुरा भयो उसको पिर लागिरहेको थियो नि त अब एउटा भाइ त्यही पनि यस्तो होइन यस्तो अवस्थामा ऊ हिँडिरहँदा अब कसको पो मनले मान्छ र होइन अब जस्तै भए पनि उनले साथ दिइन् सपोर्ट गरिन् उनलाई चाहिँ म धेरै म एकदम हृदयदेखि नै धेरै धन्यवाद भन्न चाहन्छु उसको घर परिवारमा पनि के भन्नुहुन्छ अब केही सोच्नु हुँदो होला होइन उसको घरमा पनि केही पिर चिन्ता नलिनु हेरिराख्नु भएको छ भने केही पिर चिन्ता नलिनु हामी छोरी सरह म एउटा आमा दिदी हो म आमा सरह नै उसलाई हेर्छु राम्रो मेरो पनि नजिकै छ घर होइन आइराख्छु सबैजनाले माया गरिदिनुहुन्छ घरमा त्यस्तो नराम्रो यताउति केही छैन उनले राम्रोसँग गरिन् भने घरमा राम्रो परिवारबाट उसलाई अपहेलना केही हुँदैन उसले धेरै खुसी साथ यो घरमा बस्छिन् त्यही भन्न चाहन्छु उहाँबाट हेरिराख्नु भएको छ भने पनि पिर चिन्ता केही नलिदिनु होला हामीले गर्नुपर्ने हामीले सबैजनाले माया ममता दिएर नै उसलाई राख्छौँ त्यस्तो नराम्रो नसोचिदिनु होला भन्छु त्यही अब हजुर पनि त्यही सोच्नु पर्यो हजुर पनि रुनु भएन धेरै है किनकि अब यति माया गर्ने पूजन सँगसँगै उहाँको परिवार तपाईँले भेटाउनु भएको छ होइन र हेर्नुहोस् त उहाँहरूले एकदमै साथ दिन्छु एकदमै आफ्नै छोरी जस्तै गरेर राख्छु भनेर भन्नुभएको छ है होइन शीतल मम्मी बुवालाई पनि पिर हुन्छ होइन अब एउटा छोरी यसरी गई अब मान्छे सधैँसँग जाँदा त मेरो छोरी यसरी गई भने आमा बुवालाई पिर त हुन्छ नि झन् त्यही माथि यस्तो अपाङ्गसँग यसरी आउँदाखेरि एउटा सधैँ केटी यसरी अपाङ्गसँग आउँदा उहाँहरूको मनमा पनि नराम्रो केही पर्यो होला होइन तर त्यस्तो अब ऊ पनि मान्छे कि एउटा खुट्टा नभएको भन्ने मात्रै उसँग ट्यालेन्ट छ प्रतिभा छ होइन उसले गर्न सक्ने बोल्न सक्ने क्षमता उसँग छ एउटा खुट्टा मात्रै छैन भनेर अलिकति ऊ भएको केही चिन्ता नलिदिनु होला हेरिराख्नु भएको छ भने मेरो छोरी सही ठाउँमा आइछ राम्रै घरमा परिछ भनेर त्यही सोचिदिनु होला नराम्रो नसोच्नु होला एकदमै सही ठाउँमा आइछिन् उनको रेखदेख हामी गर्छौँ भोलि यताउता केही पर्यो भने हामी हेर्छौँ त्यस्तो नराम्रो केही मेरो छोरीले दुःख पाउँछ कि यताउता केही पनि नसोचिदिनु होला त्यही भन्न चाहन्छु अब यो माहौल एकदमै पक्कै पनि सबैको आँखामा मैले आँसु देखिरहेको छु एकदम आँसुमय यो वातावरण भयो भनौँ होइन अब चाहिँ अब नरोइदिनु होला कृपया होइन अब चाहिँ अब आँखामा चाहिँ आँसु पक्कै पनि अब यस्ता कुराहरू गर्दाखेरि अटोमेटिक आउँदो रहेछ आउँछ पनि र जुन कुरा तपाईँहरूले गर्नुभयो त्यो कुराले गर्दाखेरि चाहिँ तपाईँहरूको आँखामा आँसु आयो अब चाहिँ नरोइदिनु अब अलिकति रमाइलो कुराकानी गरौँ न है रतौली खेल्नु भने रतौली कुरा गरौँ न अब भाइको विवाहमा त रतौली खेल्नु होला खेलियो नाचियो रमाइलो भयो होइन एकदम हामीले त भनिहाल्यौँ नि एकदम अनएक्सपेक्टेड के हामीले त त्यस्तो सोचेकै थिएनौँ त्यस्तो हुन्छ भनेर अहिले धेरै नै रमाइलो पनि भयो खुसी पनि छौँ सबैजना खुसी हुनुहुन्छ सबैको मुखमा हाँसो भनौँ न खुसी नै छाएको छ घर उज्यालो भएको छ घरमा एउटा लेडिज पनि कोही पनि छैन सबै भाइहरू ड्याडी हुनुहुन्छ आमा हुनुहुन्छ बुढी हजुरआमा हुनुहुन्छ घरमा लेडिज पनि कोही पनि थिएन उनी आइन् घरमा लक्ष्मी नै आए जस्तो भयो हामीलाई धेरै खुसी छौँ हामी त धेरै घरै उज्यालो भएको छ ऊ आएपछि भनेपछि तपाईँहरू खुसी भएर अब भाइको विवाह पनि होइन प्लस अब लक्ष्मी जस्तै बुहारी भाइले भित्राउँदाखेरि चाहिँ अब त्यो दिन मजाले नाच्नुभयो होइन त्यो दिनको अलिकति झझल्को दिनु पऱ्यो हामीलाई थोरै गाइदिनुहोस् त ल अब एकैचोटि गाउन बहिनीलाई पनि अहिले जानी घर राम्रो गर सबैको मन पर हामीले त्यही गीत गाएको थियौँ ल अब एकचोटि अब यसलाई लयबद्ध गर्नु पर्यो नि आमा लयबद्ध गर्नु पर्यो नि लयबद्ध लयमा गाउनुहोस् त यसलाई जुग जानी घर राम्रो गर सबैको मन पर आयो नानी जुग जानी घर राम्रो गर सबैको मन पर ए यो नानी जुग जानी घर राम्रो गर सबैको मन पर भनेपछि अरू पनि यति धोको थिएन मलाई छोराको बिहे र त्यौली खेल्नलाई यति धोको थिएन मलाई छोराको बिहे र त्यौली खेल्नलाई यति धोको थिएन मलाई भाइको बिहे र त्यौली खेल्नलाई
अब नानीले भन्दै एउटा गीत आनी ल बहिनीले गीत गाउनु नि ल एउटा मलाई आउँदैन रोतेली लगाउन अरू गाइदेऊ ल दाइहरूलाई दाइ भाउजूलाई हेरेर अब एउटा दाइ भाउजूको लागि एउटा गीत गाइदिनु पर्यो ल दाइ भाउजूको लागि एउटा गीत गाउनु पर्यो ल तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख जान नदेऊ मलाई अझै टाढा माया यो होस् अझै गाढा तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख जान नदेऊ मलाई अझै टाढा माया यो होस् अझै गाढा दाइ भाउजूको लागि यति ब्युटिफुल दाइ भाउजूको लागि यति ब्युटिफुल सङ चाहिँ तपाईँले प्रस्तुत गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ है अब जस्तो यो घरमा अब जुन घरमा अहिले हामीले अन्तर्वार्ता गरिरहेछौँ यो घरमा चाहिँ अहिले को बस्नुहुन्छ पूजन तपाईँ घरमा चाहिँ को हुनुहुन्छ अहिले हामी दुईजना भाइ बाबा हजुरआमा म अनि मेरो बुढी वाइफ भनेपछि अब यो घर नयाँ बन्दै पनि रहेछ है हजुर तपाईँको भाइ चाहिँ दुईवटा भाइ हजुर दुईटा भाइ नि आए त हुन्थ्यो कहाँ गए देखाउनु अनि तपाईँ उहाँ चाहिँ दिदी तपाईँको ठुलो दिदी हजुर दिदी एउटा मात्रै हजुर जस्तो अब तपाईँहरू सबैजना खुसी हुनुहुन्छ होइन लक्ष्मी घरमा आएको पनि भएको छ तपाईँहरू खुसी हुनुहुन्छ अब यतापट्टि नानी पनि खुसी भएरै आउनु भएको त्यति टाढाबाट है यस पूजनको लागि भनेर तपाईँहरूको परिवारको लागि भनेर त्यही पनि म एक्चुअली सोध्छु नानीलाई चाहिँ कस्तो लागिरहेछ अब पहिला तपाईँ फेसबुकमा हेर्नुभयो होइन भेटघाट भयो विवाह भयो तपाईँ यहाँ आइपुग्नु भयो र यहाँ आउँदाखेरि यहाँको वातावरण तपाईँलाई कस्तो लाग्यो कतिको चित्त बुझ्यो परिवार तपाईँको कुरा पनि केही राखाउनु थोरै कस्तो लाग्यो तपाईँलाई यो परिवार म त एकदमै माइतमा बस्दा जस्तो फ्यामिलीले माया गर्नुहुन्थ्यो त्यस्तै माया गर्नु त्यस्तै बुहारीको रूपमा हेर्नु न छोरीको रूपमा हेर्नु भनेपछि तपाईँ यो घरमा आइसके पछाडि तपाईँ एकदमै खुसी हुनुहुन्छ तपाईँलाई त्यस्तो किसिमको कुनै पनि जसरी सोचेर आउनु भएको थियो त्योभन्दा बढी कि कस्तो चिक्का कि कस्तो त्योभन्दा माया गर्नुहुन्छ त्योभन्दा नि बढी माया गर्नुहुन्छ सबै बढी तपाईँले चाहिँ अब जस्तो पहिला त देख्नु भएको थिएन परिवार कस्तो छ के छ केही पनि देख्नु भएको थिएन तपाईँले त पूजन मात्रै हेरेर पूजनलाई मात्रै हेरेर आउनुभएको होइन यहाँ तपाईँले के सोच्नु भएको थियो परिवार कस्तो होला पूजनको फ्यामिली कस्तो होला भन्ने एउटा माइन्ड मेकअप हुन्छ नि एउटा कल्पना गरिन्छ नि कल्पनाको संसार चाहिँ कस्तो थियो त्यो बेला के कल्पना गर्नुभएको थियो पहिला चाहिँ यहाँ नआउँदाखेरि चाहिँ त्यस्तो केही नै थाहा थिएन फ्यामिलीको घर यस्तो छ त्यस्तो केही पनि त्यस्तो सोधेको थिएन अनि दुईवटा भाइ छ ड्याडी हुनुहुन्छ हजुरआमा हुनुहुन्छ भन्नुभएको थियो भने पछाडि तपाईँले चाहिँ जो पूजनको दुःख होइन पूजनको यो अवस्था हेरिसके पछाडि तपाईँको पनि आँखामा रातभरि तपाईँ रुनुभयो भन्नुभएको थियो सुरुको अन्तर्वार्तामा रातभरि रुनुभएको छ त्यस पछाडि मैले साथ दिनुपर्छ यस्तो व्यक्तिलाई मैले सहारा बन्नुपर्छ पूजनको भनेर तपाईँ चाहिँ यहाँ आउनुभएको छ होइन यति बेला सबै नेपालीहरूले यति बेला यो कार्यक्रम हेरिरहँदाखेरि पक्कै पनि यो एकदमै सुन्दर जोडीलाई धेरैले माया र सपोर्ट गर्नुहुन्छ र यो सुन्दर जोडीको लागि चाहिँ धेरैभन्दा धेरै राम्रो कमेन्टहरू चाहिँ दिनुहुन्छ भन्ने आशामा चाहिँ यति बेला हामी बसेका छौँ यो बसाइमा चाहिँ र कहिलेकाहीँ कतिपयले चाहिँ नराम्रो कमेन्टहरू होइन कतिपयले एका दुई नराम्रो कमेन्टहरू पनि गरिदिनुहुन्छ र त्यस्तो कमेन्टहरू चाहिँ यो जोडीको लागि कृपया नगरिदिनु होला तपाईँहरूको हौसला तपाईँहरूको कमेन्टले चाहिँ यो जोडीलाई हौसला मिलोस् अझै पनि हौसला मिलोस् कि यो जोडीलाई झन् तपाईँहरूको कमेन्टले गर्दाखेरि यो जोडी चाहिँ दुःखी नहोस् कृपया तपाईँले राम्रो कमेन्टहरू यो हौसलाको लागि चाहिँ हौसला प्रदान गर्नको लागि चाहिँ तपाईँहरूले राम्रो कमेन्टहरू गरिदिनु होला र एउटा जोड्न मन लाग्यो मलाई जस्तो पूजनको बारेमा धेरैलाई सबै कुराहरू थाहा छैन पूजनको यो अवस्था कसरी भयो होइन किनकि पूजनको यो अवस्था भएको 7 वर्ष भयो होइन 7 वर्ष मात्रै भयो पहिला मजाले दुईटै खुट्टाले हिँड्ने पूजन अकस्मात त्यो एउटा दुर्घटना जिन्दगीको एउटा कालो दिन भनौँ न जिन्दगीको कालो दिन तपाईँलाई आइपर्यो नि त्यति 7 वर्ष अगाडि
के भएको थियो त्यो अलिकति जोडाउन, किनभने धेरै दर्शकहरूले यति बेला पुजनको बारेमा धेरै भिडियोहरू हेरिसके पछाडि होइन पुजनको यो खुट्टा चाहिँ यसरी कसरी भयो होला, यो खुट्टा चाहिँ पहिल्यैदेखि यस्तो हो कि खास के भयो भनेर धेरैको जिज्ञासा पनि छ होइन, कसरी यस्तो भयो त्यताबाट जाउँ न पुजन। म काठमाडौँ गएको थिएँ, काठमाडौँबाट घर आउने क्रममा चाहिँ फिस्लिङ भन्ने ठाउँमा मेरो बस दुर्घटना भयो र त्यो बसले च्याप्दाखेरि चाहिँ खुट्टा काट्नु पऱ्यो, यो हात पनि काट्नुपर्छ भन्थ्यो डक्टरले। यहाँ चाहिँ हातको खुट्टाको नसा निकालेर हातमा हालिदिएको भएर यो हात चाहिँ यतिसम्म चल्छ, यस्तो चाहिँ हुँदैन, फोल्ड चाहिँ हुँदैन। भनेपछि अत्यन्तै तपाईँको जीवनमा होइन साँच्चीकै कालो दिन यस्तो दिन थियो। बाँच्छ भनेर त कसैले पनि सोचेकै थिएन बाँच्छ भनेर, बाँचेर यतिको हिँड्छ आज यस्तो ठाउँमा आइपुग्छ भनेर कसैले सोचेको पनि थिएन त्यति बेला चाहिँ। ऊ नै उसको त डेथ नै हुन्छ भन्ने भावना सबैलाई त्यो भइसकेको थियो कि बाँच्छ भन्ने त त्यो त्यति बेलाको अवस्थामा हेर्ने हो भने बाँच्छ भनेर कसैले पनि सोचेकै थिएनौँ कि हामीले, कसैले कल्पना नै गरेका थिएनौँ। आइसियुमा राख्दा डक्टरले बोलाउँदा पनि झसेङ्ग हुने कि न केही भइहाल्यो कि किन बोलाएर भन्नुहुन्थ्यो कि त्यो त सिरिङ्ग कि जस्तै हामीले बोलाउँदाखेरि पुजन भट्ट भनेर बोलाउँथ्यो कि जस्तै गार्जेनको नाम भन्थेन, केही भइहाल्यो कि भने सिरिङ्ग हुन्थ्यो अनि ल दबाई लिएर आउनु भनेपछि अनि ढुक्क हुन्थ्यो। ड्याडीले 8 महिना कि 9 महिना 8.5 महिनासम्म ड्याडीले नै हस्पिटल लिएर बस्नु भएको हो। 8.5 महिनासम्म धेरै दुःख पाउनु भएको हो, ड्याडीले पनि धेरै गर्नुभएको हो। 8.5 महिनासम्म त हस्पिटलमै पुरानो मेडिकल कलेजमा, अनि त्यहीँ 8.5 महिनासम्म त हस्पिटलमै बस्नुभयो ड्याडी। भने पछाडि यसरी बुझाउन अब उहाँ मरेर बाँच्नुभयो। धन्न अरू चाहिँ अप्रिय जस्तो खुट्टा त गयो, तर उहाँ चाहिँ यति बेला हामी माझमा हुनुहुन्छ नि पुजन, त्यही नै खुसीको कुरा हो। तपाईँहरू पछि खुसी हुनुभयो होला होइन? घर परिवारमा चाहिँ होइन हामी गाउँघर छिमेकी पनि खुसी भएको छौँ। त्यति बेला सबैको आश मरिसकेको थियो, बाँच्दैन भन्ने भइसकेको थियो। अब जे होस् यतिको भयो, अहिले अब सबै ठाउँमा चिनिएको छ, राम्रो गरेको छ, राम्रो त्यही एउटा खुट्टा छैन भन्ने हो। अहिले अचेल त त्यही पनि अब यतिको भइहाल्यो, बाँचे यतिको भयो अनि भन्ने धेरै खुसी लाग्छ अहिले त। त्यति बेला गएको भए पनि यतिखेरसम्म बिर्सिसकिन्थ्यो होइन, तर बाँचेर पनि आज सबैको अगाडि यसरी अब हजुरहरू पनि घरमा आउन पाउनु भयो होइन, यसरी खुसी नै लाग्छ अहिले त। त्यही माथि बुहारी पनि आइछन्, धेरै खुसी लाग्छ। जस्तो दुर्घटना भन्नाले कस्तो गाडी चाहिँ पल्टेको गाडी पल्टेर च्यापिएको कि 2.5 घन्टा लगभग यस्तो यो भाग पुरै खुट्टा त हेर्नै नसक्ने थियो। जस्तो अब पुजन एउटा उदाहरणीय व्यक्तित्व पनि हो, किनभने पुजनको खुट्टा घुम्यो होइन, किनभने उमेरमै खुट्टा घुम्यो, सबै कुरा बुझ्ने हुँदाखेरि नै खुट्टा घुमेको थियो होइन। अब आफू हिँडिराख्ने खुट्टा एक्कासी घुम्दाखेरि चाहिँ एक प्रकारको त्यो हुन्छ नि मन एउटा मोडिने हुन्छ नि अब होइन, मतलब डिमोटिभेटेड हुने हुन्छ नि त्यो टाइपको एउटा हुन्छ नि मान्छेलाई। तर पुजन चाहिँ त्यो टाइपको हुनु भएन, किनभने आफ्नो मनलाई चाहिँ दह्रो बनाउनु भयो। मैले पनि के गर्नुपर्छ जीवनमा होइन, म जस्तो भए पनि अब मेरो एउटा खुट्टा नभए तापनि मैले चाहिँ समाजमा चाहिँ केही गरेर देखाउनुपर्छ भनेर चाहिँ पुजन लाग्नुभयो। किनभने अहिले अब थुप्रै ठाउँमा होइन पुजन तपाईँले रियालिटी सोहरूमा पनि भाग लिनु भएको छ, तपाईँले एउटै खुट्टाले डान्स गरेर होइन दुनियाँलाई चकित पारिदिनु भएको छ। हजुर हो। यो आत्मविश्वास चाहिँ तपाईँलाई कसरी मिल्यो भनौँ? यो आत्मविश्वास मिलेको चाहिँ एकजना लेडिज हुनुहुन्छ कि वान लेग डान्सर रमा न्यौपानी, उहाँ एक चेली भएर त डान्स गर्नुभयो भने एउटा खुट्टा छैन भने म किन गर्न सक्दिनँ भनेर मलाई पनि हिम्मत आयो उहाँले डान्स गरेको भिडियो देखेर। त्यसपछि अगाडि बढेँ। जे होस् अहिलेसम्म हजुरको माया ममताले गर्दा आज यहाँसम्म सफल भएको छु। आगामी दिनहरूमा पनि माया गर्दै गर्नु होला भन्न चाहन्छु। जस्तो पुजनलाई सुरुमा होइन, किनकि मान्छेको दिमाग त हो, सुरुमा यस्तो अवस्था भइसके पछाडि सुरुमा त हजुरलाई यो सहन पनि गाह्रो भयो होला नि पुजन है, किनभने अकस्मात त्यो तपाईँको अर्कै संसारमा जस्तो तपाईँ पुग्नुभयो होइन, भन्नुहोस् न त्यति बेला तपाईँलाई आफूलाई सम्हाल्न चाहिँ गाह्रो भएको थियो होला जति बेला घटना घटिसके पछाडि। तपाईँ जति बेला होसमा आउनुभयो र होसमा आउँदाखेरि तपाईँ खुट्टा थिएन, त्यति बेला चाहिँ के भएको थियो? के भन्नु अब जे होस् बाँच्यो त्यही ठुलो कुरो छ मेरो लागि चाहिँ हुनुपर्छ। त्यति बेला तपाईँलाई दुःख पनि लाग्यो, मतलब धेरै दुखी पनि हुनुभयो होला, किनकि मेरो खुट्टा छैन मसँग भन्ने कुरा पनि मनमा खेल्यो होला नि त्यति बेला? खेलेको थियो। कोही मान्छे मरेको छन्, सानोमै मर्छन्, कोही बुढेसकालमा मर्छन् भन्ने। जे होस्
त्यत्रो ठुलो एक्सिडेन्ट भएपछि पनि बाँचे त्यही ठुलो कुरो जस्तो लाग्छ अहिले चाहिँ। अब हामीले सानैदेखिबाट अब मम्मीको माया पनि भनौँ न अब मम्मीको अनुहार पनि देख्न पाइएन होइन ऊ 2 महिनाको थियो म 2.5 वर्ष कति वर्ष थिएँ 2.5 वर्षको थिएँ हामीले मम्मीको अनुहार पनि हेर्न पाइएन अनि त्यसपछि अब अरू मम्मी कान्छी मम्मी आउनुभयो मम्मी आएर पनि उसलाई एक्सिडेन्ट हुँदा उहाँले पनि धेरै गर्नु उहाँको पनि धेरै ठुलो हात छ होइन ड्याडी मम्मीको ठुलो हात छ उहाँलाई पनि म के भन्छु भने उहाँले पनि धेरै पूजनको लागि धेरै दुःख गर्नुभएको छ धेरै नै अब उसको खुट्टा हुँदा उहाँले नि सेयर गर्नुभयो होइन सबैजना परिवार फ्यामिली मिलेर सहयोग गर्नुभयो उहाँको पनि ठुलो योगदानै छ भन्नुपर्छ उहाँले पनि धेरै दुःख गर्नुभएको हो। जस्तो अब पूजनले चाहिँ सानैमा आफ्नो मम्मी गुमाए पनि जस्तो पनि सानैबाट नै उस पूजनलाई चाहिँ होइन आमा जस्तै गरेर माया गरेर राख्नुभयो हुर्काउनु भयो होइन। हजुर आमा हुनुहुन्थ्यो सासु आमा अनि म थिएँ दाई जाइरे हुनुहुन्थ्यो के अरे अनि दाई हुनुहुन्थ्यो ठुलो दाई हुनुहुन्थ्यो जेठाजु हामीले नै हुर्काएको हो। ठुलो दाईको चाहिँ बिहा भएको थिएन अनि सासु आमा र म भएर नै हुर्काएको उसलाई सानोमा ल्याक्टोजिन दुध खुवाएर हुर्काएको हो। उसले आमाको दुध त काखमा पनि लिएको होइन क्या आमाले त। जस्तो जति बेला रातिमा पनि बनाएर घोलेर राति उठ्थ्यो अनि राति पनि तातो पानी तताउने ल्याक्टोजिन घोल्ने पिलाउने गरियो हुर्काइयो। अब हुर्किएर ल्याक्टोजिन खाएर पनि राम्रो भयो बाबु आमाको दुध नखाएको बाबु राम्रैसित त हुर्कियो यो पछि खुट्टा गयो त उसको अब त्यस्तै भाग्यले गर्दा त्यस्तो भयो नत्र त राम्रोसित हुर्किएको थियो बाबु त। जस्तो जति बेला पूजनलाई होइन जस्तो थाहा भयो मतलब थाहा हुने उमेरमा भनौँ न जो सोच्न सक्ने उमेरमा जस्तो पहिला सानोमा त थाहा भएन मेरो मम्मी हुनुहुन्छ हुनुहुन्न भन्ने थाहा भएन नि त आयौँ भनेर जति बेला तपाईँले थाहा पाउनु भयो नि त्यति बेला चाहिँ तपाईँलाई कस्तो लाग्यो? एकदम दुःख लाग्यो त्यही हो। दुःख लाग्यो हजुर। तर अब तपाईँको मम्मीको माया चाहिँ तपाईँको परिवारले दिइसक्नु भएको थियो मतलब त्यो एक्लोपनको चाहिँ आभास गराउनु भएको थिएन होइन? गराउनु भएको थिएन त्यस्तो चाहिँ केही पनि गर्नु भएको थिएन। जसरी माया मम्मीले माया दिनुहुन्छ त्यत्तिकै माया तपाईँको परिवारले दिनुभएको थियो। हजुर हजुर। ठिक छ अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब पछिल्लो समयमा तपाईँहरूको दुईटाको यो जोडीलाई चाहिँ धेरैले थुप्रै राम्रो कमेन्टहरू दिनुभएको छ। ओहो कति राम्रो जोडी कस्तो उत्तम जोडी होइन उदाहरणीय जोडी भनेर होइन भिडियो नि भाइरल भएको छ होइन सबैले मन पराइदिनु भएको छ राम्रो राम्रो कमेन्टहरू पनि गरिदिनु भएको छ। अब एउटा दुईवटा कमेन्ट त अलिकति नराम्रो त आइ नै हाल्छ होइन अब त्यो एउटा दुईवटा कमेन्टलाई हेरेर पनि भएन तर सबैजनाले मन पराउनु भएको छ सबैले हेरिदिनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो एउटा भिडियो नि धेरै भाइरल भएको छ। टिकटकमा हालेको तपाईँको केही दिन नबित्दै चाहिँ तपाईँको 13-14 लाखले चाहिँ हेरिसक्नु भएको छ होइन? एक दिनमा 14 लाखले हेर्नुभयो एक दिनमा। हजुर एकै दिनमा मेरो फलोवर्स पनि जम्मा 64 जना हुनुहुन्थ्यो अहिले 5000 पुगिसक्नु भयो। हजुर। तपाईँको टिकटक आइडी के छ भन्नु त? मेरो पूजा भट्ट के छ? पूजा भट्ट 9352 छ। त्यही त अब यति माया होइन सबैले यति धेरै सपोर्ट गर्नुभएको छ तपाईँहरूको होइन जोडीलाई चाहिँ अब तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँहरू जो सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूको कार्यक्रम निरन्तर हेर्नुहुन्छ होइन तपाईँहरूलाई हौसला दिनुहुन्छ अझै उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ? अझै पनि हामीहरूलाई माया गरिदिनु होला सपोर्ट गर्नु होला भन्न चाहन्छु। यति नै हजुर सामु यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। सीताले चाहिँ के भन्ने जतिले माया गर्नुभएको छ धेरै सपोर्ट गर्नुभएको छ के भन्नु? त्यही हो मैले कमेन्ट पनि पढेको थिएँ टिकटकमा एकदम राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ सबैजना थ्याङ्क यू सो मच भन्न चाहन्छु। ल सधैँभरि यसरी नै मिलेर बसेको होइन यसरी नै एक रूपावली जस्तो जोडी देख्न पाइयोस् होइन सधैँ म त त्यही नै भन्छु यिनीहरूलाई कृष्ण ओली र रूपावली नै उनीहरू नै देख्छु यिनीहरूमा है। अब राम्रोसँग मिलेर बस्ने होइन त्यही त हो अब सबै आफ्नै हातमा छ सबै आफै गर्ने त्यही नै हो। राम्रोसँग खुसी साथ बस एकले अर्काको साथ देऊ। अब कुनै कुनै कुराहरूमा अब त्रुटि हुनसक्छ अब त्यस्तो कुराहरू नगर होइन। अब पूजनले पनि शीतलको साथ दिन पऱ्यो शीतलले पनि पूजनको साथ दिन पऱ्यो होइन। अब बिचमा कुनै खटपट आए भन्दैमा अब उ गर्ने यताउता गर्ने कुरा भएन दुईजना मिल एकैसाथ रहौ हामी भनेको त अब कहिलेकाहीँ आउने हो अब त्यस्तै त हो नि। हुन्छ यसरी नै हाँसी खुसी बसेको हेर्न पाइयोस् होइन सधैँभरि है। तपाईँहरूको यो जोडीलाई एकदमै उत्तर तपाईँलाई प्रगति भनौँ तपाईँहरूको यो जोडीलाई शुभकामना दिन चाहन्छु म है।
कहिले पनि नछुट्नु होला है, नछुटिनु होला है। ओके है, ल छुटिन्छु। तपाईँहरू सबैसँग यसरी नै माया गर्नु होला तपाईँ बुहारीलाई, छोर होइन। हाम्रो तर्फबाट त धेरै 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 नै हाम्रो तर्फबाट त केही कमी हुँदैन। सबैजनाले माया गर्नुभएको छ। उसलाई त भनिहाल्यो नि हामीले अब उसलाई त हामीले अब खुसी त हामीले यति नै दिन सक्छौँ। अब कुनै कुराको कमी होला तर मायाको कमी चाहिँ उसलाई हामीले हुन दिँदैनौँ। सबै परिवारबाट नै उसलाई माया नै छ, धेरै नै माया छ। हुन्छ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, खुसी भयो। तपाईँहरूसँग छुटिन्छु है त। हस्, नमस्कार।